ल अब स्याडो पेजिङ भन्ने हेरौँ। स्याडो पेजिङ भने पनि एउटा रिकभरी टेक्निक नै हो र अहिलेसम्म हामीहरूले रिकभरी टेक्निक जुन युज गरेका छौँ है र यसमा त्यो रिकभरी टेक्निक भन्दा अलिकति फरक छ है यसमा। र दिस रिकभरी स्किम डज नट रिक्वायर द युज अफ लग इन अ सिङ्गल इन्भाइरोमेन्ट। र यहाँनिर चाहिँ हामीहरूले लग इन इन्फर्मेसनहरू चाहिँ राख्नु पर्दैन यदि सिङ्गल युजर इन्भाइरोमेन्ट छ भने है। त्यसै गरी मल्टी युजर इन्भाइरोमेन्टमा चाहिँ कन्कुरेन्सी कन्ट्रोल मेथडको लागि पनि लग चाहिँ राख्नुपर्ने हुन्छ है। कन्कुरेन्सी कन्ट्रोल मेथडको लागि लग चाहिँ राख्नुपर्ने हुन्छ। र स्याडो पेजिङ कन्सिडर्स द डाटाबेस टु बी मेड अप अफ नम्बर अफ फिक्स्ड साइज डिस्क पेजेस हेर है। अब के छ त भन्दाखेरि डाटाबेस चाहिँ डिफ्रेन्ट पेजेस मिलेर बनेको छ भन्ने चाहिँ यसले एज्युम गर्छ। जस्तो ओराकल डाटाबेसमा हेर्ने भने हामीहरूले हैन त्यहाँनिर हैन डाटा ब्लकहरू हुन्छ। डाटा ब्लक भइसकेपछि के अरे तिमीहरूको एक्सटेन्ड हुन्छ, त्यसपछि सेगमेन्ट हुन्छ र तिमीहरूको सेगमेन्ट भनेको जस्तो पेज जस्तो है। अनि फाइल हुन्छ, फाइल भने पेज जस्तो है। र त्यस्तै हामीहरूको के त भन्दाखेरि स्याडो पेजमा पनि यहाँनिर चाहिँ हामीहरूको डाटाबेस जुन छ डाटाबेस चाहिँ डिफ्रेन्ट पेजहरू चाहिँ मिलेर बनेको छ है। अथवा डिफ्रेन्ट डिस्कमा रहेको ब्लक्सहरू चाहिँ पार्टहरू, ब्लक भनेको डिस्कको पार्ट है, त्यो मिलेर बनाएको छ भन्ने चाहिँ एज्युम गर्छ। यानवटा चाहिँ ब्लक्सहरू छ अरे त्यस्तो फर रिकभरी पर्पज, रिकभर गर्नको लागि त्यो चाहिँ त्यो ब्लक्सहरू चाहिँ रिकभर गर्नको लागि पनि चाहिन्छ हामीहरूलाई, डाटा स्टोर गर्नलाई पनि चाहियो, त्यही नै हो है। अ डाइरेक्टरी विथ एन इन्ट्रिज इज कन्स्ट्रक्टेड। यहाँनिर चाहिँ डाइरेक्टरी बनाउनु पर्यो। डाइरेक्टरी भनेको जस्तो तिमीहरूको फोल्डर स्ट्रक्चर टाइपको हो र त्यहाँनिर त्यो डाइरेक्टरीमा के हुन्छ त भन्दाखेरि यानवटा इन्ट्रिजहरूको बारेमा इन्फर्मेसन हुन्छ। वेयर आइथ इन्ट्री पोइन्ट टु द आइथ डाटाबेस पेज अन डिस्क है। यहाँनिर जस्तो डाटाबेस पेज पनि हैन यानवटा हुनसक्छ र त्यहाँनिर इन्ट्री पोइन्ट पनि यानवटा हुनसक्छ। त्यही भएर आइथ इन्ट्री पोइन्ट टु द आइथ डाटाबेस पेज भन्न खोजे हो। र डाइरेक्टरी इज केप्ट इन मेन मेमोरी। र हेर्न सक्छौ तिमीहरूले डाइरेक्टरी जुन छ है, जुन हामीहरूको डिस्क ब्लकहरू छ है। अब त्यो डाइरेक्टरीको हैन डिस्क ब्लकमा केही चेन्जेस ल्याउनु पर्यो भने त्यो चेन्जेसको बारेमा इन्फर्मेसन चाहिँ मेन मेमोरीमा हुन्छ है। द डाइरेक्टरी इज केप्ट इन मेन मेमोरी इफ इट इज नट टु लार्ज। र त्यो डाइरेक्टरीलाई चाहिँ कहाँ त भन्दाखेरि मेन मेमोरीमै राखिन्छ। मेन मेमोरी भने ऱ्याममा हुन्छ हेर, यदि त्यो ठुलो छैन भने। एन्ड अल रेफरेन्सेस रिड अर राइट टु डाटाबेसेस हैन। र त्यो बाहेक जति पनि रिड राइटहरू छ डाटाबेसमा तिनीहरूलाई चाहिँ रिड राइटलाई चाहिँ कहाँ राखिन्छ त भनेर हेर्ने हो भने त्यसलाई चाहिँ डिस्कमा राखिन्छ है। अब के त भन्दाखेरि डाइरेक्टरी इन्फर्मेसनहरू चाहिँ त्यसलाई चाहिँ लगेर मेन मेमोरीमा राख्ने र जति पनि हैन अनि जति पनि रिफरेन्सेसहरू छ रिड राइट अपरेसनसँग हैन अन डिस्क गो थ्रु इट र त्यही मेन मेमोरीबाटै भएर जान्छ कि। भन्नुको मतलब यहाँनिर एउटा चाहिँ डिस्कमा चाहिँ के हुने भयो त भन्दाखेरि डिस्कमा चाहिँ हामीहरूको डाटा चाहिँ हामीहरूले राख्ने भयो, त्यो हार्ड डिस्कमा बस्ने भयो। तर हामीहरूको त्यो हार्ड डिस्कमा रहेको हैन हार्ड डिस्कमा भएको जुन डाटाहरू छ त्यसको इन्फर्मेसनहरू चाहिँ डाइरेक्टरीमा राखिन्छ। र यदि रिड राइट अपरेसन भयो भने पहिले सुरुमा चाहिँ त्यो मेन मेमोरीलाई थाहा हुन्छ कि त्यसको बारेमा है। र व्हेन अ ट्रान्जेक्सन बिगिन्स एक्जिक्युटिङ द करेन्ट डाइरेक्टरी हुज इन्ट्रिज पोइन्ट है। जस्तो यहाँनिर चाहिँ सर्टेन ट्रान्जेक्सन चाहिँ एक्जिक्युट हुन सुरु भयो भने करेन्ट डाइरेक्टरीले के थाहा पाउँछ त भन्दाखेरि हुज इन्ट्री पोइन्ट्स टु द मोस्ट रिसेन्ट अर करेन्ट डाटाबेस अन द डिस्क इज कपिड इन्टु अ स्याडो डाइरेक्टरी। र अब के हुन्छ त भन्दा जस्तो केही राइट अपरेसन गर्न लाग्यो है, केही राइट अपरेसन गर्न लाग्यो, ट्रान्जेक्सन चाहिँ एक्जिक्युट हुन लागेछ भने त्यहाँनिर हैन त्यसको बारेमा चाहिँ के त भन्दाखेरि हैन र जस्तो मोस्ट रिसेन्ट अर करेन्ट डाटाबेस पेज हैन मोस्ट रिसेन्ट अथवा करेन्ट डाटाबेस पेज जुन चाहिँ डिस्कमा छ त्यो चाहिँ स्याडो डाइरेक्टरीमा कपी गरिन्छ। स्याडो डाइरेक्टरी भनेको ऱ्याममा भएको डाइरेक्टरीमा। द स्याडो डाइरेक्टरी इज देन सेभड अन डिस्क है। अनि त्योलाई चाहिँ कहाँ त भन्दाखेरि डिस्कमा सेभ गरिन्छ। वाइल द करेन्ट डाइरेक्टरी इज युज बाई द ट्रान्जेक्सन है। र ट्रान्जेक्सनले युज गरिसकेपछि त्यसलाई चाहिँ फेरि डिस्कमा लगेर राखिन्छ। यहाँनिर दुईवटा काम हुने भयो, एउटा चाहिँ ऱ्याममा हुने भयो हेर काम अपरेसन, एउटा चाहिँ हार्ड डिस्कमा हुने भयो कि है। र त्यही कुरालाई यहाँ डायग्रामेटिकली पनि बुझाउँछ। अहिले डायग्राम हेऱ्यो भने अझै क्लियर हुन्छ है। ड्युरिङ ट्रान्जेक्सन एक्जिक्युसन द स्याडो डाइरेक्टरी इज नेभर मोडिफाइड है। यहाँनिर चाहिँ के छ त भन्दाखेरि एउटा चाहिँ स्याडो डाइरेक्टरी छ हैन। स्याडो डाइरेक्टरीलाई चाहिँ के त भन्दाखेरि त्यसलाई चाहिँ मोडिफाई गरिँदैन है। स्याडो भनेको छाया जस्तो भयो है, त्यसलाई चाहिँ मोडिफाई गरिँदैन।
when a write item operation is performed, a new copy of the modified database is created. जस्तो राइट अपरेसन भयो भने त्यसको चाहिँ नयाँ कपी चाहिँ क्रिएट गरिन्छ है। बट द ओल्ड कपी अफ द पेज इज नट ओभर रिटन, पुरानो कपीलाई चाहिँ ओभर रिटन हुँदैन। मेन कन्सेप्ट यही हो है। स्याडो पेजिङमा चाहिँ हामीहरूको स्याडो पेजिङ भन्ने बित्तिकै पेजिङको कन्सेप्टहरू युज भएको छ। त्यहाँनिर जति हामीहरूको नम्बर अफ पेजहरू छ त्यही अनुसार चाहिँ हामीहरूको डिस्क ब्लकहरू पनि क्रिएट गरिन्छ है। डिस्क ब्लकहरू पनि क्रिएट गरिन्छ जुन हार्ड डिस्कको डिस्क ब्लक हो। र हामीहरूको जति पनि मोडिफिकेसन गर्यो, मोडिफिकेसन गरिसकेपछि प्रत्येक मोडिफिकेसनको चाहिँ नयाँ कपी चाहिँ बनाएर राखिन्छ। त्यो नयाँ कपीलाई चाहिँ हामीहरूको करेन्ट डाइरेक्टरी भन्छौँ है। र एउटा चाहिँ स्याडो कपी भन्ने हुन्छ, त्यो स्याडो कपीलाई चाहिँ केही पनि चलाइँदैन है। यदि केही प्रब्लम भयो भने त्यो स्याडो कपीलाई चाहिँ युज गरिन्छ। नाउ इन्स्टेड अब हेरौँ, when a write item operation is performed, a new copy of the modified database is created. एउटा नयाँ कपी चाहिँ क्रिएट गरिन्छ। राइट अपरेसन भयो भने रिड अपरेसनमा त प्रब्लम भएन है। क्रिएटेड बट द ओल्ड कपी अफ द्याट पेज इज नट ओभर रिटन, तर पुरानो पेज चाहिँ ओभरराइट चाहिँ गरेको हुँदैन। इन्स्टेड द न्यू पेज इज रिटन एल्सवेयर अन द सेम प्रिभियसली अनयुज डिस्क ब्लक। तर अब के गरिन्छ त भन्दाखेरि जस्तो नयाँ अपरेसन भयो, नयाँ अपडेट्सहरू भयो भने त्यो नयाँ पेजको कुराहरूलाई चाहिँ राइट गरिन्छ। कहाँ राइट गरिन्छ त भन्दाखेरि डिस्क ब्लकमा राइट गरिन्छ, तर पुरानो ठाउँमा होइन कि नयाँ ठाउँमा राइट गरिन्छ। द करेन्ट डाइरेक्टरी इन्टिटी इज मोडिफाइड टु पोइन्ट टु द न्यू डिस्क ब्लक। र अब करेन्ट डाइरेक्टरीको इन्ट्रीले चाहिँ कहाँ पोइन्ट गर्छ त भन्दाखेरि नयाँ डिस्कमा जुन राइट गरे त अहिले भर्खर राइट गरे त नयाँ डिस्कमा राइट गरेका छौँ हामीले, नयाँ डिस्क ब्लकमा है। त्यही हार्ड डिस्कको सर्टेन ब्लकमा होला हैन। र अब त्यहाँ पोइन्ट गरिराखेको छ करेन्ट इन्ट्री हैन, डाइरेक्टरी भर्खर हामीले चेन्ज गरेका छौँ। जस्तो वेयर एज द स्याडो डाइरेक्टरी इज नट मोडिफाइड। अब स्याडो डाइरेक्टरी भनेको नामै बुझ्न सक्छौँ हामीहरूले। स्याडो किन भने हो त भन्दाखेरि त्यसमा चाहिँ पुरानो इन्फर्मेसन राख्ने हो र त्यसलाई चाहिँ मोडिफाई गरिँदैन है। एन्ड कन्टिन्युस टु पोइन्ट टु द ओल्ड अनमोडिफाइड डिस्क ब्लक। र स्याडो डाइरेक्टरीले फेरि पुरानै अनमोडिफाइड डिस्क ब्लकलाई चाहिँ त्यसले चाहिँ पोइन्ट गर्छ। फिगरले इलस्ट्रेट गर्छ द कन्सेप्ट अफ स्याडो एन्ड करेन्ट डाइरेक्टरी फर पेज अपडेट बाई द ट्रान्जेक्सन। अब एकचोटि हेरौँ है, एकचोटि हेरौँ डायग्राम हेरौँ, त्यसपछि क्लियरली बुझिन्छ। अहिलेसम्म कन्फ्युजन छ भने नि मजाले बुझ्छौँ। जस्तो हेर त यहाँनिर डिस्क पेज भयो है, डिस्क पेजको ब्लक्सको इन्फर्मेसन चाहिँ यहाँनिर राखेको छ मेमोरीमा है। जस्तो मेन मेमोरीमा हुने कुराहरू भयो। र अब के छ त भन्दाखेरि हामीहरूको पेज 1, पेज 4, पेज 2, पेज 3, पेज 6 छ है। तर यहाँनिर पेज 5 र पेज 2 को चाहिँ ओल्ड रेकर्ड पनि छ, न्यू रेकर्ड पनि छ। यहाँनिर पेज 2 को इन्फर्मेसन चाहिँ अपडेट भएको छ र पेज 5 को इन्फर्मेसन चाहिँ अपडेट भएको छ। पेज 2 र पेज 5 को इन्फर्मेसन चाहिँ अपडेट भएको छ है। र अब करेन्ट डाइरेक्टरीले चाहिँ केलाई पोइन्ट गर्ने भयो त भन्दाखेरि करेन्ट डाइरेक्टरी भनेको अहिले रिसेन्टली अपडेट भएको कुराहरू हो भनेपछि जुन चाहिँ अपडेटेड रेकर्ड छ त्यसलाई चाहिँ पोइन्ट गर्छ करेन्ट डाइरेक्टरीले। त्यही भएर पेज 2 र पेज 5 भनेको हैन, पेज 2 र पेज 5 लाई चाहिँ अपडेट गरेको छ। त्यो कारणले गर्दा ओल्डलाई चाहिँ पोइन्ट गर्दैन कि जुन चाहिँ अपडेटेड भ्यालु छ। जस्तो पेज 2 को न्यू भ्यालु भनेको यहाँनिर छ र त्यसैगरी पेज 5 को न्यू भ्यालु भनेको यहाँनिर छ। हो त्यो न्यू भ्यालुलाई चाहिँ पोइन्ट गर्छ, पुरानो भ्यालुलाई चाहिँ पोइन्ट गर्दैन। हेर त पेज 2 ओल्ड र पेज 2 5 र पेज 2 के अरे पेज 5 ओल्ड र पेज 2 ओल्डमा चाहिँ कसैले पनि पोइन्ट गरेको छैन है। यो चाहिँ हामीहरूको हैन, यो चाहिँ हामीहरूको करेन्ट डाइरेक्टरी हो। करेन्ट डाइरेक्टरीले चाहिँ जानेर अपडेट भएको हुन्छ, त्यो अपडेट भएकोलाई चाहिँ पोइन्ट गरिराखेको हुन्छ। भने स्याडो डाइरेक्टरी हेर त अब राइट ह्यान्ड साइडमा स्याडो डाइरेक्टरीले चाहिँ के गर्छ त भन्दाखेरि पुरानैलाई पोइन्ट गरिराखेको हुन्छ र पेज 2 ओल्ड, पेज 5 ओल्ड। अब जस्तो यहाँनिर ट्रान्जेक्सनमा कुनै फेलियर भयो भने अब यो करेन्ट डाइरेक्टरीलाई युज नगर्ने स्याडो डाइरेक्टरीलाई युज गरे भइहाल्यो, किनकि स्याडो डाइरेक्टरीले त पुरानो हैन त्यो पेजको फाइललाई चाहिँ पोइन्ट गरिराखेको छ। त्यो भन्नुको मतलब जुन जति पनि अपडेट्स भएको छ त्यो त अटोमेटिकली रोल ब्याक हुने भयो। हो यो कन्सेप्ट चाहिँ हामीहरूको स्याडो पेजिङमा चाहिँ युज गरे हुन्छ। अब यसैलाई हेरौँ यहाँनिर नाउ द कन्सेप्ट फर पेज अपडेट्स बाई द ट्रान्जेक्सन 2 भर्सन्स आर केप्ट। जस्तो हामीले पेजलाई अपडेट गर्नलाई पनि 2टा भर्सनहरू नै राखिन्छ, एउटा चाहिँ करेन्ट डाइरेक्टरीको भर्सन, एउटा चाहिँ स्याडो डाइरेक्टरीवाला भर्सन है। द ओल्ड भर्सन इज रिफर्ड बाई द स्याडो डाइरेक्टरी। पुरानो भर्सन भनेको हामीहरूको स्याडो डाइरेक्टरी हो भने है, र नयाँ भर्सन भनेको हामीहरूको के हो त भन्दाखेरि करेन्ट डाइरेक्टरी हो। नयाँ भर्सन भनेको हाम्रो करेन्ट डाइरेक्टरी, पुरानो भर्सन भनेको तिमीहरूको स्याडो डाइरेक्टरी है। र यो इन्फर्मेसनहरू जुन डिस्क हैन डाटाबेसको डिस्क ब्लक्सहरू छ, पेजेसहरू छ, त्यसलाई चाहिँ हामीहरूको लगेर ऱ्याममा मेन मेमोरीमा चाहिँ लगेर कपी गरेर अनि त्यसपछि त्यही मेन मेमोरीको कन्टेन्ट्सहरूलाई चाहिँ चेन्ज गरिन्छ
है। अब त्यसमा पनि कन्सेप्ट्सहरू धेरै किसिमको कन्सेप्ट्सहरू छन्। अहिले तिमीहरूको लेभलमा यही स्याडो डाइरेक्टरी मात्रै बुझे पुग्छ है। ओराकलमा चाहिँ त्यसलाई अलि डिफ्रेन्ट तरिकाले चाहिँ हुन्छ। नाउ टु रिकभर फ्रम अ फेलियर है, यहाँनिर चाहिँ फेलियर भयो, सपोज कुनै कन्टेक्स्टमा चाहिँ फेलियर भयो भने ट्रान्जेक्सन एक्जिक्युट गर्ने बेला अब इट इज सफिसियन्ट टु फ्री द मोडिफाइड डाटाबेस पेजेस एन्ड डिस्कार्ड द करेन्ट डाइरेक्टरी। अब सिम्पल तरिकाले जति जुन करेन्ट डाइरेक्टरीलाई हामीहरूले युज गरिराखेका छौँ त्यो करेन्ट डाइरेक्टरीलाई डिस्कार्ड गर्ने र पुरानो स्याडो डाइरेक्टरीलाई चाहिँ युज गर्ने। द स्टेट अफ द डाटाबेस बिफोर ट्रान्जेक्सन एक्जिक्युसन इज एभाइलेबल थ्रु द स्याडो डाइरेक्टरी। त्यही भएर ट्रान्जेक्सन बिगिन गर्नुभन्दा अगाडिको इन्फर्मेसन चाहिँ स्याडो डाइरेक्टरीमा छ है। त्यही भएर त्यसलाई चाहिँ रिस्टोर गर्ने। एन्ड द्याट स्टेट इज रिकभर्ड बाई रिइन्स्ट्यान्सिएटिङ द स्याडो डाइरेक्टरी। अब के गर्छ त भन्दाखेरि अब त्यही जुन स्याडो डाइरेक्टरी छ त्यो स्याडो डाइरेक्टरीलाई युज गर्ने, करेन्ट डाइरेक्टरीलाई छोडिदिने र त्यसलाई चाहिँ रिइन्स्ट्यान्सिएट चाहिँ गरेर रिकभर गर्न सकिन्छ। द डाटाबेस दस इज रिटर्न टु इट्स स्टेट प्रायर टु द ट्रान्जेक्सन। त्यो यसरी चाहिँ हामीहरूको जुन डाटाबेस छ त्यो ट्रान्जेक्सन स्टार्ट हुनभन्दा अगाडिको स्टेटमा चाहिँ पुगिहाल्छ है। त्यही भएर जुन क्र्यास भएको अपरेसन छ, जति पनि मोडिफिकेसनहरू गरेको छ त्यसले त्यो चाहिँ करेन्ट डाइरेक्टरीमा छ, करेन्ट डाइरेक्टरीलाई हामीले युजै गरेनौँ है। सिम्पल कन्सेप्ट छ है। कमिटिङ अ ट्रान्जेक्सन करस्पोन्ड्स टु डिस्कार्डिङ द प्रिभियस स्याडो डाइरेक्टरी है। कमिट गऱ्यौँ भने के गर्छ त अब यदि चाहिँ ट्रान्जेक्सन सक्सेसफुल्ली कमिट भयो भने अब स्याडो डाइरेक्टरी कमिट भइसकेपछि त अब डाटाबेसमा पनि अपडेट भयो, के अरे हाम्रो डिस्कमा पनि कम्प्लिटली अपडेट भइसक्यो होइन। त्यो भइसकेपछि अब केही प्रब्लम छैन। त्यही भएर स्याडो डाइरेक्टरीलाई फेरि अब रिमुभ गरिन्छ र है। स्याडो डाइरेक्टरीलाई किन राख्यो त भन्दाखेरि कमिट नहुने बेलासम्म राख्यो। यदि कमिट भयो भने स्याडो डाइरेक्टरीलाई रिमुभ गर्ने होइन। यदि चाहिँ ट्रान्जेक्सन फेलियर भयो भने करेन्ट डाइरेक्टरीलाई रिमुभ गर्ने र जति पनि अपडेट्सहरू भएको छ त्यसलाई चाहिँ अटोमेटिकल्ली चाहिँ रोल ब्याक भएको जस्तो हुन्छ र प्रिभियस स्टेटमा कन्सिस्टेन्ट स्टेटमा चाहिँ पुगिहाल्छ। सिन्स रिकभरी इन्भल्भ्स नाइदर अनडुइङ नर रिडुइङ, यहाँनिर अन्डु पनि गर्नु परेन, रिडु पनि गर्नु परेन। त्यही भएर यसलाई हामीहरूले नो अन्डु नो रिडु टेक्निक भनेर भन्न सक्छौँ है। नो अन्डु नो रिडु टेक्निक चाहिँ यहाँनिर भन्न सकिन्छ। र अर्को एउटा कन्सेप्ट छ क्यासिङ अथवा बफरिङ है। यो तिमीहरूको सिलेबसमा नभएको भएर मैले थोरै मात्रै राख्दै यहाँनिर। जस्तो क्यासिङ अथवा बफरिङ भन्ने हो भने इन दिस वान or more disk pages that includes data item to be updated are cached into the main memory buffer। अब यहाँनिर बफरको र क्यासिङको कन्सेप्ट्सहरू युज हुन्छ है। बफर र क्यासिङको कन्सेप्ट्सहरू स्याडो पेजिङमा पनि होइन हामीले बफरिङ र क्यासिङको कन्सेप्ट्सहरूलाई चाहिँ युज गर्न सकिन्छ। र के हुन्छ त भन्दाखेरि एन्ड देन अपडेट इन मेन मेमोरी बिफोर बिङ रिटर्न ब्याक टु डिस्क। पहिले सुरुमा के हुन्छ जुन हाम्रो डिस्कमा भएको डाटा छ जुनमा चाहिँ हामीले जुन पेजमा चाहिँ अपरेसन गर्न लागेका छौँ त्यसलाई मेन मेमोरीमा अथवा बफर मेमोरी पनि भन्न सक्छौँ, क्यास मेमोरी पनि भन्न सक्छौँ है। त्यहाँ मेन मेमोरीमा लगेर चाहिँ क्यास मेमोरीमा लगेर चाहिँ त्यसलाई चाहिँ राख्छ। अनि त्यसलाई चाहिँ क्यास मेमोरीमा जति पनि अपरेसनहरू भयो क्यास मेमोरीमा केही पनि चेन्जेस छैन भने केही पनि गर्दैन त्यसले। कलेक्सन अफ होइन इन मेमोरी बफर कल्ड द डिबिएमएस क्यास, डिबिएमएसको क्यास भन्न खोज्या इज केप्ट अन्डर कन्ट्रोल अफ डिबिएमएस फर होल्डिङ दिस बफर। र यो सबै कुरालाई चाहिँ जुन डिबिएमएसको क्यास छ होइन जुन मेमोरी बफर छ त्यसलाई चाहिँ डिबिएमएसले नै कन्ट्रोल गर्छ। अ डाइरेक्टरी इज युज टु किप ट्र्याक अफ विच डेटाबेस आइटम आर इन बफर। अब यहाँनिर चाहिँ एउटा डाइरेक्टरीले चाहिँ के गर्न सक्छ त भन्दाखेरि ट्र्याक चाहिँ राख्न सक्छ कुन कुन डाटा आइटम्सहरू चाहिँ बफरमा रहेको डाटा आइटम्सहरू चाहिँ अपडेट भयो। जस्तो सपोज त्यो बफरमा चाहिँ केही चेन्जेसहरू आयो, सपोज त्यसलाई चाहिँ मोडिफिकेसन भयो भने त्यो बफर चाहिँ मोडिफाइड हुने बित्तिकै त्यहाँनिर 1 होइन 0 भनेको बफर मोडिफाई गरेको छैन है। अब त्यहाँनिर 1 भन्ने बित्तिकै बफर चाहिँ मोडिफाइड भयो भन्ने बुझिन्छ है। अब बफर मोडिफाइड भयो भन्ने बुझ्ने बित्तिकै के गर्छ त भन्दाखेरि अब त्यो बफर चेन्ज भयो भने त्यसलाई चाहिँ अब डिस्कमा लगेर राइट गर्नु पऱ्यो। त्यही भएर डिस्कमा लगेर चाहिँ राइट गर्छ है। मेन मेमोरीबाट डिस्कमा लगेर राइट गर्छ है। ठ्याक्कै यही कन्सेप्ट चाहिँ हामीहरूले स्याडो पेजिङको जुन हामीहरूको करेन्ट डाइरेक्टरी छ होइन जुन हामीहरूको करेन्टली चाहिँ युज भइराखेको अपडेट्स भइराखेको कुराहरू छ त्यसलाई चाहिँ हामीहरूले क्यास अथवा बफरमा चाहिँ राख्न सकिन्छ है। जुन डिस्क होइन डाटाबेस डिस्क ब्लक छ है, यो डाटाबेस डिस्क ब्लकको इन्फर्मेसनहरू हामीहरूले चाहिँ उसमा राखेर पनि के अरे मेन मेमोरीमा राखेर पनि काम गर्न सकिन्छ। अब यसमा पनि टेक्निक्सहरू हुन्छ जुनलाई चाहिँ डिफ्रेन्ट डाटाबेस म्यानेजमेन्ट सिस्टमहरूले डिफ्रेन्ट तरिकाले चाहिँ युज गर्न सक्छ है। ल पहिले यति चाहिँ